हाम्रो बुटवल हाम्रो गौरव रामा पीथे क्षेत्र मणिमुकुंद उद्यान जीतगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको नयाँ श्रृङ्खलामा स्वागत छ म सन्जु पौडेल यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजन र बुटवल उपमहानगरपालिकाको सहकार्यमा सञ्चालित कार्यक्रम हो यस कार्यक्रममा हामी बुटवल उपमहानगरपालिका र यस क्षेत्रमा भए गरेका विकास निर्माणका कामहरू सँगसँगै हुनुपर्ने विकास निर्माणका कामहरूका सामग्रीहरू पस्कने गर्छौँ आजको श्रृङ्खलामा हामीले बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 4 त्यस क्षेत्रमा भए गरेका शिक्षाका कुरा स्वास्थ्यका कुरा खानेपानीका कुरा सँगसँगै विकास निर्माणका कुरालाई जोडेर सामग्री तयार पारेका छौँ त्यहाँका स्थानीय बासिन्दाको समस्या र निर्वाचित भएका जनप्रतिनिधिहरूले समस्या समाधानका लागि गर्नुपर्ने कुराहरूलाई पनि हामीले आजको प्रस्तुतिमा समेटेका छौँ लागौँ उक्त गतिविधि समेटिएको सामग्रीतर्फ बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 4 नगरकै पर्याप्त सम्भावना बोकेको वार्ड हो पूर्वमा चरङ्गिएको जङ्गल नगरकै वार्ड नम्बर 7 पश्चिममा वार्ड नम्बर 5 अमरपथ उत्तरमा बहुमुखी क्याम्पस र दक्षिणमा ट्राफिक चोक वार्ड नम्बर 6 यसका सीमा हुन् लामो समय जनप्रतिनिधि विहीन बनेको स्थानीय तह जनप्रतिनिधि आइसकेपछि केही न केही उपलब्धि हुनेमा वार्डवासी ढुक्क छन् यो लोकल आम मार्केटमा के कस्तो समस्याहरू छन् अनि उनको इच्छा उनको चाहिँ आवश्यकता के हो त्यो चाहिँ समस्या चाहिँ पहिचान गरेर सोही अनुसन्धान गरेर सोही अनुसार समस्याको पहिचान गर्दै समस्या सुधारमा लाग्नुपर्ने देखिन्छ यो वडा नम्बर 4 यो मधुमेह र तपाईँको मृगौलालाई कसरी हामी नियन्त्रण गर्ने र कसरी बचाउने भन्नेको स्वास्थ्य कार्यक्रम गरिरहेछौँ यसमा हाम्रो वडाको स्वयंसेविका दिदीबहिनीहरूले सहयोग गरेर आज बिरामीहरू पनि यहाँ प्रशस्त आउनुभएको छ जसको चाहिँ अलिकति ब्लड प्रेसर र तपाईँको सुगरको समस्या देखिरहेको छ यसलाई चाहिँ अब औषधि खाइराख्नु भएको बिरामीहरूलाई पनि कसरी मृगौलालाई बचाउने भन्ने मुख्य हाम्रो आज कार्यक्रमको ऊ भएको हुँदाले आज हामीले चाहिँ ब्लड प्रेसर र मधुमेहको बिरामीहरूलाई चाहिँ मृगौला बचाउने उपाय र तरिकाहरूको बारे अन्तर्क्रिया गरेर कार्यक्रम गर्ने हामी यहाँ प्लानिङ गरिरहेको छौँ यसैमा अहिले चाहिँ जति पनि बिरामी यहाँ आइराख्नु भएको छ त्यसमा चाहिँ ब्लड प्रेसरको धेरै बिरामीहरू देखिनु भएको छ र यो वडाको वडावासीहरू जो चाहिँ तपाईँको औषधि प्रयोग गर्नुभएको छ औषधि प्रयोग गर्नुभएको छैन उहाँहरूलाई समग्र रूपमा हामीले चाहिँ यो एउटा सानो यो स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम एउटा सुगर र ब्लड प्रेसर चेक गरेर तपाईँको मृगौला कसरी बचाउन सकिन्छ भन्ने कुरामै हामी विशेष गरी ध्यान दिएको छ यसको लागि केन हेल्थ केयर सेन्टरले हाम्रो नगरपालिकाको वडाहरूसँग समन्वय गरेर यसरी चाहिँ 2-3 वडामा हामी कार्यक्रम गर्दैछौँ सम्भवतः अब सकेसम्म यहाँका बिरामीहरूलाई चाहिँ एउटा स्तरीय सेवा स्वास्थ्य सेवाको लागि हामीले चाहिँ यहाँ चाहिँ प्रयास गरिरहेछौँ धन्यवाद पार्कहरू बनाउने अब त्यस्तै राम्रो राम्रो बच्चा बच्चीको लागि बुढाबुढीको लागि त्यस्तै त्यस्तै कार्यक्रमहरू गर्ने जरुरी त अब कोही कोही ठाउँमा बाटो घाटो छ हामीले यहाँ बाटो अलिक दुःख छ क्या बिटेमा त्यहाँ
के गरी यताबाट जाँदैन यताबाट हामीलाई हिँड्न सामान लाने एकदम दुःख छ क्या यो बाटोमा गर्छु भन्नुभएको अरे अब गरे हुन्थ्यो त्यही भएर भोट पनि दिएको कारण यो वार्डमा चाहिँ नि अब बाटोघाटो बाटोघाटो बिजुली पानी अनि शिक्षाको जन राम्रो छ व्यवस्था होस् होइन अहिलेका जनप्रतिनिधिहरूलाई जुन हामीलाई आशा देखाए जुन यिनका चाहिँ म्यान्डेटहरू थिए त्यो चाहिँ पुरा गरौँ कि यो आपसमा जाने ऊ गर्ने लुछाचुडी नहोस् होइन यही म चाहन्छु अनि शिक्षा बेरोजगार यहाँ चाहिँ बेरोजगार चाहिँ बढी छ कुनै सिपमूलक चाहिँ कार्यक्रम चाहिँ ल्याइदिउँ अनि यस्तो यस्तो यो हेल्थ शिविर चाहिँ नि समय समयमा चाहिँ बसिराख्नु यो चाहिँ हाम्रोलाई चाहिँ धेरै फाइदा हुन्थ्यो होइन यति हस् त धन्यवाद यसै वार्डका वार्ड अध्यक्ष टङ्क प्रसाद प्राजुली बिस्तारै पुराना अधुरा कामहरू पुरा गर्दै अघि बढेको बताउनुहुन्छ हामी यो स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आइसकेको करिब अहिले 7 महिना पुरा भइसकेको छ हामीले यो निर्वाचन भएर आइसके पश्चात यो वडामा रहेका पुराना अधुरा कामहरू जो हिजो सम्पन्न हुन बाँकी थिए त्यस्ता विकास निर्माणका अधुरा कामहरूलाई हामीले क्रमशः ती कामहरू सम्पन्न गरिसकेका छौँ र अर्को कुरा बुटवलको इतिहासमा सबैभन्दा पहिला बजार बुटवल नगरलाई स्वच्छ स्वस्थ सुन्दर हराभरा जुन राख्ने जुन बुटवल उपमहानगरपालिकाको लक्ष्य थियो त्यो अनुसार हामीले बुटवलका ढलहरू नालाहरू सबै सफा गरेर एकचोटि चाहिँ सफा गरेर सक्यौँ करिब 15 वर्षको दौरानमा त्यहाँ स्थानीय जन के अरे त्यहाँ स्थानीय वक्ताहरूले स्थानीय वासीहरूले यो 15 वर्षसम्म नउठेको ढालाहरू नालाहरू सफा भए भनेर उहाँहरूले त्यो महसुस गर्नुभएको छ भने अर्को हामीले बुटवल उपमहानगरपालिकाका ज्येष्ठ नागरिकहरूलाई हेल्थ क्याम्प गरेर निःशुल्क स्वास्थ्य उपचार कार्यक्रमहरू सम्पन्न गऱ्यौँ आज पनि हाम्रो हेल्थ क्याम्प बाहिर चलिरहेको छ र केही दिन अगाडि कान्ति उच्च माविको प्राङ्गणमा हामीले करिब 800 जना यो ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपचार कार्यक्रम सम्पन्न गरिसकेका छौँ र हाम्रो वडामा 16 वटा टोल विकास संस्थाहरू छन् ती 16 वटा टोल विकास संस्थाहरू परिचालन गरेर वडाभित्रका विकास निर्माणका कामहरू विद्युतका कामहरू खानेपानीका कामहरू र ढल निकासका कामहरू स्वास्थ्य सरसफाइका कामहरू यी कामहरूलाई टोल विकास संस्थाहरू मार्फत हामीहरू सञ्चालन गरेका छौँ र नागरिकहरूका दैनिक कामहरू नागरिकता नाता प्रमाणित बसाइसराई विवाह दर्ता लगायतका कामहरूलाई हामीले एकदम प्राथमिकताका हिसाबबाट अब हामीले सकेसम्म उहाँहरूलाई तिनी कामहरू पनि हामीले निर्विवाद रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ र अहिले भर्खरै मात्रै कालोपत्री बाटो कालोपत्री हुने कामहरू सुरुवात भएका छन् र यो चाहिँ नि ग्राविलो कामहरू केही ठाउँमा ग्राविलो कामहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ र अहिले वडा नम्बर 4 अब आगामी वर्षको लागि के काम गर्ने भनेर त्यो बजेट छनौटको लागि पनि हामी अब सुरुवात हाम्रो प्रक्रिया जनताका अपेक्षाहरू धेरै छन् किन भन्दाखेरि धेरै लामो समयसम्म स्थानीय निकायको चुनाव भएर धेरै लामो समयसम्म कर्मचारी तन्त्रले सञ्चालन गरेको बुटवल उपमहानगरपालिकामा अब जनताहरूले एकैचोटि सबैले बिग्रेका बाटाहरू पनि बनिहालोस् भन्ने छ नाला पनि एकचोटि सफा होस् भन्ने छ सबै कामहरू मेरो घर अगाडि मेरो वरिपरि एकैचोटि सम्पन्न होस् भन्ने चाहन्छन् तर त्यस्तो सम्भव अलिक कम हुन्छ किनभने बजेटको हिसाबले पनि र कामको हिसाबले पनि हामीहरू आइसकेपछि केही समय हामी चाहिँ बजेट निर्माणहरू गर्ने योजना बनाउने नीतिगत नियमहरू पास गर्नमा लाग्यौँ त्यसपछि करिब 3-4 महिनासम्म हामीलाई केन्द्रीय चुनाव र सङ्घीय चुनावले पनि अलिकति डिस्टर्ब गर्यो केन्द्रीय चुनाव र सङ्घीय चुनाव यो प्रदेशको चुनावले र हामीले त्यस्तो चुनावतिर हामी लाग्यौँ र अब अहिले चाहिँ नि हामी सबै निर्वाचनहरू सम्पन्न गरिसकेपछि अब हामी टोटल्ली वडाका बासिन्दाहरूलाई जुन हामीले चुनावमा आफ्नो प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ हामीले जुन जुन कुराहरू काम गर्छौँ भनेर जनतासम्म कसम खाएका थियौँ ती कुराहरूलाई हामीले कर्मी रूपबाट हामी अगाडि बढाउँदैछौँ अब मलाई लाग्छ हाम्रो वडा स्वयं आफैमा पनि यो बजारको वडा भएको हुनाले यहाँको मूल समस्या भनेकै खानेपानी विद्युत र सरसफाइ हो यो 3 कुराहरूलाई हामीले अत्यन्तै चुनौतीका साथ
अत्यन्तै गम्भीरताका साथ हेरेका छौँ र हामी लागि पनि परेका छौँ। अब तपाईँले सात महिना बिताउनु भयो, अब तपाईँसँग चार वर्ष पाँच महिना बाँकी छ जनताको बिचमा। हजुर हजुर, के छ आगामी योजना, के छ तपाईँ कसरी जानुहुन्छ र साँच्चै उन्नाइसवटा वार्ड मध्ये सबैभन्दा नमुना वार्ड हजुर यो वार्डलाई बनाउनका निम्ति तपाईँ के रणनीति तयार गर्नुहुन्छ? हामीले बुझ्दा टङ्कजी साँच्चै एउटा अनुभवी र अनुभवको खानी पनि हो, के भन्नुहुन्छ तपाईँले? धन्यवाद खेमजी। यहाँले भने जस्तै हामीले बुटवल उपमहानगरपालिका सिङ्गो नगरलाई पनि हामीले अल्पकालीन दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढाउने योजना बनाएका छौँ। त्यसै गरी वडा नम्बर चारलाई वास्तवमा अरू वडाको तुलनामा वडा नम्बर चार भौगोलिक हिसाबले पनि आफैमा यो वडा महत्त्वपूर्ण छ। हामीले यो वडाभित्र यसलाई चाहिँ नि व्यापारीहरूलाई यो वडाभित्र तिनवटा चाहिँ विशेष गरेर तिनवटा चाहिँ नि भौगोलिक हिसाब तिनवटा क्षेत्रमा हामीले विभाजन गरेका छौँ। एउटा लक्ष्मीनगर, एउटा आदर्श नगर, एउटा बजार। यो तिनवटा भागलाई तिन किसिमको विकास गर्नु पनि जरुरी छ। बजारको माग एउटा छ, बजारका व्यापारीहरूले उहाँहरू के चाहनुहुन्छ? सफा सुग्घर बजार र सुरक्षित, आफूले सुरक्षाको महसुस गर्ने गरी उहाँहरूले बजार व्यवसाय गर्ने उहाँहरूको इच्छा आकाङ्क्षा छ भने आदर्श लक्ष्मीनगर, आदर्श नगरमा अलिकति विकासको पहुँच अलिक कम भएको छ। हिजो चाहिँ नि हामीले विकासको अलिक पछाडि परेको हाम्रो क्षेत्र मानिन्छ। लक्ष्मीनगरमा धेरै विकास भइसकेको छ। अब हाम्रो लक्ष्मीनगरमा पर्यटक हिसाबले अब त्यसलाई विकास गर्न हामी लागि परेका छौँ। जस्तै लक्ष्मीनगरदेखि हिलटप, हिल पार्क जोड्नको लागि त्यो बाटो अहिले हामीले डिपिआर त्यो बाटोको गरिसकेका छौँ र अब बुटवलको हिल पार्कको माथि डाँडामा नेपालभरिकै सबैभन्दा ठुलो बुद्धको मूर्ति राख्ने र त्यो बुद्धको मूर्ति राखिरहँदाखेरि वार्ड नम्बर चारतिर पर्ने भागमा हामीले करिब 1500 दुई हजारसम्म बौद्ध धर्मावलम्बीहरूलाई त्यहाँ बस्ने ठाउँ, तिनीहरूले ध्यान गर्ने ठाउँ र त्यसका लगायतका कामहरू र त्यो भागमा केही भागमा मोटरेबल बाटो बनाउने, केही भागमा फुटपाथ बाटो बनाएर पिकनिक सेन्टहरू, फिल्म के यो यो सुन के अरे सिनेमा पार्कहरू डेभलप गर्ने र भोलि बिहान यो बुटवलमा आइरहने यात्रु पर्यटकहरूको लागि अब सिद्ध हावा, फुलबारी, हिल पार्कसँग जोडिँदाखेरि लक्ष्मीनगर हुँदै जानको लागि यो भौगोलिक हिसाबले पनि यो पहाड भएको हुनाले मान्छेहरू यो रमाउने हरियाली जङ्गलको बिचबाट ठ्याक्क हिँडेर यताबाट तेर्सै हिँडेर चाहिँ हिल पार्कको टुप्पा पुग्नको लागि केही भागमा मोटर जाने र केही भागमा फुटपाथ जाने गरी हामीले अहिले योजना अगाडि बढाएका छौँ र यसको डिपिआर अगाडि बढिसकेको पनि छ र यस हिसाबले पनि अब पर्यटक हिसाबले चाहिँ यसको विकास गर्ने र व्यापारी हिसाबले अब यसलाई चाहिँ नि हामीले अहिले तत्काल सुरु गर्नेछौँ। सङ्गम पथलाई अहिले हामीले फुटपाथसहितको बजार बनाउँदैछौँ र अमर पथ हिजो बनिसकेको छ, त्यसको विकास गर्दैछौँ र राम मन्दिर, सङ्गम पथ र अनि अमर पथलाई फुटपाथसहितको बजार बनाउने र त्यहाँ चाहिँ सिसिटिभी क्यामेराहरू राख्ने र बजारलाई बजार विकसित गरेर अब बजारको वर्गीकरण गर्ने, कुन ठाउँमा गएपछि कस्तो किसिमको व्यापारीहरू बस्ने, कुन ठाउँमा गएपछि कुन सुविधा सम्पन्न के अरे बजार बनाउने र त्यहाँ चाहिँ नि उपभोक्ताहरू गइसकेपछि यो चिज पाइन्छ र यो चिजको त्यहाँ ग्यारेन्टी छ भन्ने किसिमको अनुभूति दिलाउने गरी हामी चाहिँ क्षेत्र विभाजन गर्दैछौँ। त्यसरी हामी अगाडि बढ्ने हाम्रो योजना छ। व्यवस्थित र अव्यवस्थित गरी झन्डै 1500 घरधुरी रहेको यो वार्डमा 2068 जनगणना अनुसार महिला र पुरुषको गरी 9000 जनसङ्ख्या रहेको छ। ब्राह्मण, क्षेत्री, मुस्लिम, गुरुङ, नेवार, मगर लगायत थुप्रै जात जाति धर्म संस्कृतिका मानिसहरू यो वार्डमा बसोबास गर्दछन्। राम मन्दिर, स्वर्गद्वारी मन्दिर, भुवनेश्वरी मन्दिर, दुर्गा मन्दिर लगायत थुप्रै मठ मन्दिर रहेको यो वार्ड प्रशस्त धार्मिक पर्यटक भित्राउन सकिने सम्भावना बोकेको वार्ड हो। वार्डको विकासका निम्ति सबैको उत्तिकै भूमिका छ। यसै वार्डका वडा सचिव उषा ढुङ्गाना जनताको मनसाय बुझेर काम गरेको बताउनुहुन्छ। काम त हामी अब नियममा टिकेर काम गर्नुपर्ने हुँदा सकेसम्म हामीले जनताको मनसाय बुझेर नियमअनुसारको काम चाहिँ गरेका छौँ। कहिले काहीँ चाहिँ नियम विपरीत काम चाहिँ गर्न नमिल्ने हुँदा चाहिँ त्यो चाहिँ गरेका छैनौँ।
पहिला को भन्दा अहिले चाहिँ हाम्रो सबै अधिकारहरु स्थानीय तहमै आको हुँदा पहिलाको भन्दा फरक धेरै फरक छ किनभने सिंहदरबारको अधिकार चाहिँ घर दैलोमा भन्ने कार्यक्रम हुँदा अब चाहिँ फरक चाहिँ छ रफ्तारमै काम गर्नुपर्छ युवामा विशेष समस्या के छ यहाँको विशेष समस्या भनेको अब कतिपय बच्चाहरूको बाबुआमा नभएका बच्चाहरू छन् नि उनीहरूको चाहिँ नायरता बनाउने समस्या चाहिँ अलिकति चाहिँ समस्या छ त्यसलाई तपाईँ कसरी मिलाएर लैजानुभएको छ अब हामीले मिलाएर पठाएका त छौँ अब सर्जरी मुचुल्काहरू उठाएर पठाएका त छौँ तर इलाकाले चाहिँ अलिकति त्यसमा चाहिँ टाइट गरेकै छ अन्तमा वार्ड नम्बर चारका वार्डवासीलाई तपाईँ यो वार्डबाट जिम्मेवार नागरिकको हिसाबले के भन्न चाहनुहुन्छ के आह्वान गर्नुहुन्छ अब म यस वडाको जिम्मेवार व्यक्ति भएको हुँदा मैले चाहिँ सकेसम्म चाहिँ म पनि यहीँको बासिन्दा र म कर्मचारी पनि यहीँको भएको हुँदाखेरि मैले सकेसम्म उहाँलाई एकदम सहज र सहज रूपमा चाहिँ उहाँलाई सेवा दिन तत्परै छु शैक्षिक दृष्टिकोणले पनि अब्बल यो वार्डमा लक्ष्मी मावि कान्ति उच्च मावि लगायत थुप्रै संस्थापक विद्यालय तथा क्याम्पसहरू सञ्चालित छन् नेपाल हाइड्रो इलेक्ट्रिक बुटवल पावर कम्पनी जस्ता महत्त्वपूर्ण जनसरकारका विषय पनि यही वार्डमा रहेका छन् सफा र सुग्गर वार्ड वार्डवासीको चाहना जनप्रतिनिधिबाट वार्डवासीले नमुना वार्डको अपेक्षा गरेका छन् वार्ड नम्बर चारमा अहिले विकास निर्माणको योजनाको तर्जुमा गर्नको लागि सर्वप्रथम हामी राजनीतिक दलहरू एकजुट हुनुपर्छ विकासको निर्माणको लागि तेरो मेरो यो मेरो भन्नुहुन्न अहिले चार नम्बर क्षेत्रमा विकास गर्न धेरै आवश्यक छ एउटा तपाईँको यो बाटोको पनि समस्या छ र यो नालीको पनि समस्या छ अरू खानेपानीको पनि समस्या छ अन्यको समस्या यसलाई विकास गर्नको लागि हामी एकजुट र एकसाथ भयो भने वार्ड नम्बरको समग्र विकासको सबै वार्डमा सबै टोलमा विकास निर्माण हुन सक्छ भन्ने मेरो मूल्य मान्यता छ जनप्रतिनिधि आइसकेपछि जब उहाँ आइसकेपछि जनताले के अपेक्षा गरेको भने इच्छा र आकाङ्क्षा त धेरै छन् तर उहाँहरू आइसके जुन हिजोको अप्ठ्यारा थियो नि त्यो अप्ठ्याराहरू चाहिँ केही सहज होस् र काम गर्न सजिलो होस् छिटो छरिटो उहाँहरू चाहिँ जनताले चाहिरहनु भएको छ यो यसलाई अहिले हामीले मूल्याङ्कन गर्ने बेला त भइसकेको छैन तर अहिले बाहिर अहिले बाहिर आइरहेको कुरा चाहिँ जे होस् यसलाई राम्रै रूपले अगाडि गइरहेको चाहिँ मैले चाहिँ सोचेको छु प्रतिनिधिहरूले राम्रै काम गरे राम्रो हुन्छ अब यस्तै यस्तै अब शिविर राखिदिए यस्तै राम्रो हुन्छ जनप्रतिनिधिले के गर्न चाहनुहुन्छ भने हाम्रो पनि मनुष्य है बाटोघाटो शिक्षा अनि खानेपानीहरू अनि स्वास्थ्यको लागि पहिले जो यो क्याम्पहरू राख्नु भएको छ यो हामी महिला अब बुढाबुढी अनि युवाहरू बच्चा बच्चीको लागि धेरै राम्रो छ यस्तै यस्तै कार्यक्रम र यस्तो अभियान फेरि पनि ल्याइयोस् भन्ने हाम्रो सोच जनप्रतिले अब जनतालाई राम्रो सुविधा हुने काम गरिदिए राम्रो हुन्थ्यो आफ्नो आफ्नो वार्डमा राम्रो सार साफसफाइ बिजुली पानीको कोही तकलिफ नहोस् जनतालाई
और जस्ते दुख बीमार होना खेरे सके तो हेल्पोस्ट भाई वार्ड में हेल्पोस्ट भाई ने राम रोंटी और हेल्पोस्ट सही ना तोर तिति टाडा तो सही ना हम रो उस लाई भाई ना आनु वार टोल में भाई तो अपने राम रो को रोंटी बाकी जन पार्टी ले यार ना पार्ने काम हो तो ले यार इन राहें जन राहें तो अपने अजय राम रो सुविधा भाई जन तला और राम रोंटी बनने आशा करेंगे सुविधा हामीलाई चाहियो बाटो घाटो पानीको सुविधा त्यही हो हामीलाई चाहिने अरु त के चाहिने हो र दुख बिमार भयो दबाई पानीको खर्च दबाई के चाहियो अस्पतालमा त साना सिट तीन चार जना यस्तो गरेर सुतेको त अलि ठुलो बनाइदे त्यही छ हाम्रो जाना फेरि मेरो भनाइ अति लक्ष्मीनगर आदर्श सामुदायिक वन यस वार्डकै गहना हो यसले प्राकृतिक सौन्दर्यता मात्र होइन राम्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ वार्ड वार्डवासीको स्वास्थ्यप्रति निकै सचेत देखिन्छ बेला बेलामा स्वास्थ्य परीक्षण गरेर वार्डवासीलाई जीवन स्वस्थ भएर जिउन प्रेरणा जगाएको छ स्वस्थ र मस्त भएर जिउन साथै वार्डमा रोगीको अवस्थाको बारेमा स्टाफ नर्स विजय यसो भन्नुहुन्छ त्यति धेरै चाहिँ होइन लगभग अहिले 10 जनाको गऱ्यो होला 10 जनामा 3 जना जतिको अलि धेरै छ सुगर एक त यस्तो अब सुगर चाहिँ अब उमेर हुँदै गएपछि अब हाम्रो शारीरिक शक्तिहरू कम हुँदै गएपछि त्यत्तिकै नै रोगहरू धेरै किसिमको रोग देखिन्छ होइन त्यसमा चाहिँ अब सुगरहरू चाहिँ बुवा आमाहरू कोही यताउता हिँड्न नसक्ने हुनुहुन्छ होइन उहाँहरूलाई बिहान बिहान यसो हिँड्ने अनि हाम्रो नेपालमा चाहिँ धेरै जस्तो बुढो बुढा आमाहरूले चाहिँ आमा बुवाहरूले चिया खानुहुन्छ नि त धेरै चियामा कमी गराउने अब गुलियो खान रुचाउनुहुन्छ अनि गुलियो कम गराउने अब नर्मल हाम्रो यो नर्मल खाना खानुहुन्छ भने त्यसलाई चाहिँ उसना चामलहरू पाउँछ नि त त्यो गराउने त्यही हो अनि धेरै फलफुलहरू चाहिँ धेरै नखाने अब डक्टरको सल्लाह अनुसार यदि उहाँहरूलाई सुगर छ भने चाहिँ दिनमा एउटा फलफुल अब कति खान भन्नुहुन्छ त्यही अनुसार खुवाउने हो स्वास्थ्यप्रति त अहिले चाहिँ पहिलाको कम्पेयरमा चाहिँ अहिले चाहिँ धेरै सचेत भइसक्नु भयो जस्तो लाग्छ होइन अब वार वारमा अब स्वयंसेविका दिदीहरू हुनुहुन्छ अब उहाँहरूले पनि धेरै स्वास्थ्य शिक्षाहरू दिइराख्नु हुन्छ त्यसले गर्दा फेरि पनि अलि फ्यामिली परिवारमा पनि धेरै अब त धेरै पढे लेखेको आइसक्नु भएको छ नि त त्यसले गर्दा फेरि पनि पहिलाभन्दा चाहिँ अलिक धेरै नै सचेत भइसक्नु भयो जस्तो लाग्छ है मेरो नाम विजय साई विजय साई हजुर सदैव सेवाबाट प्रेरित भएर कार्य गर्ने स्वयंसेविका मीरा पौडेलको भनाइ यस्तो छ हामीले त अब अरूको सेवा गर्न पाउँदाखेरि असाध्यै गौरव छ हामी खुसी छौँ किनभने हामी सधैँ सेवा नै धर्म भनेर स्वयंसेविकामा लागेको पनि हामी 52 सालदेखि हो होइन अहिले चाहिँ वार्डले पनि सहयोग गर्नुभएको छ किनभने वार्डले सहयोग
नगर्दा बित्तिकै यति यहाँ जति पनि एउटा निशुल्क सेवा लिन आउनुभएको छ नि उहाँहरूलाई असाध्यै गाह्रो हुन्थ्यो। वार्डकै सहयोगबाट हामी यहाँसम्म आइयो, त्यसैले हामी खुसी छौँ। वार्ड नम्बर चारलाई साँच्चै नमुना बनाउने हो भने राम मन्दिर लाइन, सङ्गम पथ जस्ता व्यावसायिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने ठाउँमा सिसी क्यामेरा राखेर रात्रिकालीन बजार आरम्भ गरिनुपर्छ। लक्ष्मी नगरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न लक्ष्मी पार्कलाई विकास गरेर हिल पार्कसँग जोड्नु पर्दछ। नेपाल हाइड्रो पावरलाई स्थानान्तरण गरी बिटिआईलाई इन्जिनियरिङ कलेजको रूपमा विकास गर्नुपर्दछ। थकाली समाजको भवन वरिपरिका बस्तीलाई सुन्दर बस्तीको रूपमा विकास गर्नुपर्दछ। लक्ष्मीनगर आदर्श सामुदायिक वनमा वैकल्पिक आधुनिक जडीबुटी लगायत अदुवा, अलैँची, दालचिनी जस्ता खेती प्रारम्भ गर्नुपर्दछ। बाटोघाटो, नाला, खानेपानी लगायतमा विशेष ध्यान पुर्याउनु पर्दछ। बाटाघाटा फराकिला बनाउँदै ढुवानी गर्ने साधन अनिवार्य अन्यत्र स्थानान्तरण गरी वार्डको समग्र विकासमा ध्यान पुर्याउन नितान्त जरुरी छ। यसतर्फ जनप्रतिनिधि पूर्ण वफादार भएर काम गर्नेछन्, यो सबै वार्डवासीको अपेक्षा पनि हो। हवस् त, आजको लागि हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी नयाँ सामग्री लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते। हाम्रो बुटवल हाम्रो गौरव, रामा पीथेक क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।